हेलो एन्ड गुड मर्निङ गाइज सबैजनालाई। म तपाईँहरूको साथी मोहित र आज म आइसकेको छु मेरो नयाँ ब्लग लिएर। र आज मेरो ब्लग हुनेछ हाम्रो राइडको बारेमा। मेरो साथीहरू चाहिँ आउँदैछ, आएपछि हामी आज यसो लङ राइडको लागि जाउँ भन्ने छ। अफिसहरू सबैको अफिस छुट्टी छ, त्यस कारणले आज चाहिँ यसो कता हुन्छ, भक्तपुरतिर हुन्छ कि भक्तपुरभन्दा नि माथि नै गइन्छ राइडको। ल गाइज अब म चाहिँ हिँड्नलाई चाहिँ केटाहरू आइसकेको छ, मलाई वेट गरिरहेछ। अब म नि निस्किन्छु है। ल मेरो बाइक रेडी भइसकेको छ है गाइज। अलमोस्ट बाइक रेडी भइसकेको छ। अब म चाहिँ निस्किनु लागेको, साथीहरू आइसकेको छ, त्यस कारणले म हिँडेको। हाई गाइज, हामी त अहिले सँग आइसकेको छौँ है मेरो ग्याङहरू। अमित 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 हाई भन्थ्यो हाम्रो भाइ। हामी आज राइडमा जाँदैछौँ। खोइ केटाहरू हामी चाहिँ सँग आइसक्यौँ। कति मिनट आइन्छ सँग थाहा छ? टाइम कति भयो? ए ल मिक, वेलकम टु मेरो ब्लगमा है मिक। हाम्रो भाइ पनि छ। खोइ ब्रो हामी त अन्त गयो है। ल गाइज कन्टिन्यू हुँदै गर्छ, हेर्दै गर्नु होला। गाइज हामी चाहिँ हिँड्न लाग्यो अब। अमित यता गाइज हामी चाहिँ धुलीखेलबाट हिँडिसक्यौँ है। अब हामी चाहिँ नेपाल थोक हुँदै सिन्धुलीसम्म पुगिन्छ कि सिन्धुली हुन्छ कि हामी जे फुलकोटसम्म चाहिँ हामी गइन्छ होला। एकैचोटि प्लान बन्यो हाम्रो। हामी चाहिँ धुलीखेल वा धुलीखेल नवबुद्धसम्म जाने भन्ने कुरा थियो, तर एक्कासी साथीहरू होइन लेट्स गो भन्न थाल्यो। ठिकै छ लेट्स गो भनेर हामीले त्यसैले हामी फुलकोटसम्म जाँदैछौँ। हेरौँ फुलकोट पनि कटिन्छ कि कटिँदैन, बाटोमा थाहा हुन्छ है। यूं तो हम तुम मिलने को मिलते रहे, पर क्यों आज ऐसा लगा कोई मिल गया। गाइज हामी चाहिँ हल्का रेस जस्तो पनि खेलिरहेको छौँ। बाटो खाली खाली देखेछ, त्यस कारणले हल्का धेरै स्पिडमा चाहिँ होइन, जस आफ्नो स्पिड लिमिटमा चाहिँ हामी साथीभाइमा रेसिङ गरिरहेछौँ। को अगाडि छ भन्ने कुरा चाहिँ भिडियोमा थाहा हुन्छ। रमाइलो हुँदैछ है गाइज। अन्त जाँदैछौँ भिडियो प्लस भाइले भिडियो पनि खिचिरहेछ। हाम्रो मजाले सिनेमेटिक भिडियोहरू पनि निकाल्दैछ भाइले। रेस अनि सिनेमेटिक भिडियो साथसँगै रमाइलो राइडिङको मजा लिँदै हामी अगाडि बढ्दैछौँ। ल जस हाम्रो चाहिँ हामी साथीभाइको चाहिँ यो लङ राइड चाहिँ फर्स्ट टाइमै है। जति हामीले अहिले बाइकमा केटा साथीहरू भाइहरूले कुदाइरहेछौँ, हामीले राइड गरिरहेछौँ, हामी सबै लङ रुट चाहिँ हामी फर्स्ट टाइम गइरहेछौँ। हामी अफिसको कामले बाहिर निस्किनु पाउँदैन थियौँ। लङ राइड हामी गएको थियौँ। यसपालि चाहिँ हाम्रो टाइम मिल्यो, ठ्याक्कै पनि लेट्स गो भनेर हामी अब सिन्धुलीसम्म त भन्दैछ केटा, सिन्धुलीसम्म डेफिनेटली हामी पुग्दैनौँ। हामी पुग्ने भनेको त्यो फुलकोट नेपाल थोकदेखि फुलकोटसम्म गइन्छ, मुलकोटसम्म गइन्छ होला। तैपनि रेसिङ हल्का रेसिङ पनि हुँदैछ, मजा हेर्छ है साथीभाइहरूसँग रेस गर्दै जान होला गाइज। गाइज हामी चाहिँ अहिले एकछिन बाइक रोकेर हामी रेस्ट गरिरहेछौँ र केटाहरू खोइ चिया खाने भन्दैछ। चिया चाहिँ पाएको छैन केटाहरूले। मजाले फोटो खिचेर बसेको छ केटाहरूले। बाटोमा चिया चाहिँ कहाँ पाइन्छ भन्ने बित्तिकै होइन, केटाहरू मजाले फोटो खिच्दै बसिरहेछन्। भिडियोलाई हाई पनि गरेछन् केटाहरूले। हाम्रो मोबाइल दिएर अमितले पुरा फोटोग्राफी गर्दैछ। र हामी चाहिँ यसो अहिले हाइटमा पुगेको छौँ र हाइटमा र टक्क बाइक मजाले लाइनै पार्किङ गरेर केटाहरू सबै बाइकहरूको फोटो लिँदै इन्जोय गर्दै ल भ्यू लिँदै बसिरहेको छु। हाम्रो उहाँ चाहिँ हाम्रो मिकले हाई गर्दै हुनुहुन्छ।
गाइज अहिले म चाहिँ सिङ्गल आउँछु केटाहरू पछाडि नै छोडिएको छ र म चाहिँ अलि स्पिडमै छु अहिले यो चाहिँ मैले यहीँ होला धेरै स्पिड हानेको त्यो पछि त हानिन्छ अरे यसमा चाहिँ मेरो स्पिडै भएको छ भिडियो भाइले पनि मजाले खिच्दैछ यो भिडियो सिनेमेटिकै आइरहेछ भिडियो चाहिँ यसमा चाहिँ मेरो स्टिप स्पिड 80 देखि 90 गएको थियो है यसमा चाहिँ अलिक कन्ट्रोल छ अगाडि गाडी चाहिँ त्यो लागि बिस्तारै नै कुदाउनु पर्ने छ साथी गाइस हामी यहाँ चाहिँ एकछिन बाइक रोकेर छौँ केटाहरूलाई यो भ्यू चाहिँ पुरा मुस्ताङको जस्तो फिल भयो अरे यहीँ आएर केटाहरूले प्लान गरिरहेछ कि अब हाम्रो चाहिँ नेक्स्ट ट्रिप चाहिँ मुस्ताङ हुनुपर्छ भने यो भ्यू चाहिँ राम्रो लागेर केटाहरूले रोकिरहेछन् यसो डाँडासाँडा काटेर बालुवा बालुवा पुरा माटो झरिरहेको थियो त्यही फिल्डमा केटाहरूले चाहिँ ओहो हामी चाहिँ है भ्यू हेर्दै र अब यहाँ केटाहरूले रेस खेल्ने हो भन्ने चाहिँ हल्का रेस खेलिदिउँ न त भनेर हामीले पनि यसो टक्क दुइटा एफजेड अनि एउटा अपाचीको टक्क अगाडि चाहिँ एमा छ है अमितको स्कुटर अमितको स्कुटरमा चाहिँ भाइ बस्दैछ भाइले चाहिँ पुरा भिडियो खिच्दैछ हामी चाहिँ पुरा रेस खेलेको जस्तै गरी पुरा अगाडि बढ्दैछौँ हामी मिलाएर गएछौँ तर हामी रेस खेल्ने हामी त्यस्तो वाइल्ड पारेर रोड राइट होइन हामी टक्क आफ्नै ल्यान्डमा हामी मजाले मिलेर कहिले को अगाडि टक्क पछाडि भाइ है तिनवटा मिलाएर चट्ट पारेर हामी चाहिँ मजाले अगाडि राइड इन्जोय गर्दै ल मैले सिग्नल दिएँ अमिकलाई जाउ अगाडि भने तर अब मिकले चाहिँ स्पिड बढाएँ अब मिक जाने होला त अहिलेसम्म त गइसकेको छैन खै मिक जानुपर्ने मैले सिग्नल जाउँ भने त अझै मैले स्टप गरेँ किनकि अगाडि केही आउँदा हाइवेमा हेर्दा यसो हेर्नुपर्छ कि तर बसाएरतिर अमितले मिकलाई मैले नजाउँ म पनि रिक्वेस्ट गर्न सक्दिनँ भने अब चाहिँ मिक अगाडि बढ्दैछ है पक्कै हो अब मिकले चाहिँ दाब्ने भयो बाइक भन्ने मैले सोचिरहेको थिएँ दाबे भन्दै थियो ल चट्ट पारेर मिकले दाब्यो तर मिकलाई मैले दाब्नै दिइनँ अझै मिकले दाब्दै गएर ओ मजाले त हामी बराबर चाहिँ अहिले चाहिँ मिक अगाडि बढ्यो है र मिकलाई छोडिदियो अब मिक चाहिँ इन्जोय गर्दैछ ल यहाँ मिकले भने म चाहिँ जाँदैछु म भनेर यसो मिक चाहिँ हिँड्यो अझै म अगाडि आइपुगेँ ल म त हिँडिदिएँ पछाडि र भाइ पनि आयो ल अझै त्यस्तै हुँदैछ कहिले म कहिले मिक कहिले भाइ त्यस्तै हुँदैछ गाइज हेर्दै गर्नु होला गाइज हामी चाहिँ आइसकेको छौँ ल नेक्स्ट स्टेसन हामी कहाँ आइपुग्यौँ भन्ने चाहिँ हामी भन्दैनौँ है तामाकोसी अमितले मिकले के भन्दैछ ल गाइज हामी आइसकेको छौँ है मुरकोट फुडकोट कि मुरकोट हो त्यो त होइन है तर क्या शीतल छ पानी पर्छ जस्तो अमित यहाँ हेर्दै त अलि अगाडि यूं तो हम तुम मिलने को मिलते रहे पर क्यों आज ऐसा लगा कोई मिल गाइज कहाँ छ हामी कहाँ फर्स्ट टाइम होला है रोक्दै नरोकेर खिच्ने हो I just got off the phone with the girl who loves you too. Said you're working on your मेरे दिल पे ऐसी छाई तू ही तू मुझ में समाई बन गई मेरी खुदाई बेलिया ल हल्ला यार केटाहरू चाहिँ पुरा भ्यू हेर्दै अनि पुरा फोटो भिडियो लिँदैछ है हाम्रो मिक चाहिँ पुरा पोज दिँदैछ उताबाट अमितले भिडियो खिच्दै कि फोटो खिच्दैछ तर लास्ट यार हावा चल्दा चाहिँ पुल चाहिँ लास्टै हल्लिने रहेछ उता स्विट कपालहरू चाहिँ पुरा फोटोसुटको लागि आउनुभयो जस्तो चाहिँ उता बिचमा बसेर टुक्क पोज गरेर फोटोसुट गर्दै हामीले के डिस्टर्ब गर्नु भनेर हामी गयौँ अन्त ट्याक्क माथि पोइन्टमा आएर बाइक रोकेर हल्का पोज दिँदैछौँ केटाहरू अब त्यहाँबाट हामी कहाँ जाने भनेर कता अगाडि बढ्ने कि नबढ्ने भनेर हेर्छौँ पोस्ट टक्क दिनेछु चट्ट मेरो बाइक
यसो अब हाइवेमा होइन टक्क लङ राइड गएपछि यसो बाइकलाई पनि टक्क घुमाइदिउँ न भनेर भिडियो खिचिरहेको है सबैजना आफ्नो बाइक अहिले हामी आइसक्यौँ है अहिले हामी कहाँ छौँ हामी चाहिँ भन्दैनौँ आफै केस गर्ने ठाउँको नाम र हामी बाहिर आइसक्यौँ फाइनली हामी यहाँ खाना खान आइसकेको छौँ है हाम्रो कुरा बसिरहेको छ गाइज अब हामी चाहिँ खाना खाएर फर्क्यौँ है अब चाहिँ हामी काठमाडौँतिर जाँदैछौँ अर्को पार्टमा चाहिँ अर्को भिडियो आउनेछ होइन यो पार्टमा चाहिँ हामी आधी फर्किँदै गर्छौँ यतिसम्म नै छ भिडियो हेर्दै जानु होला अब नेक्स्ट पार्ट पनि छिटै अपलोड हुनेछ अब चाहिँ हामी आनन्दले फर्किँदैछौँ लास्टमा भिडियोको इन्डिङ चियाबाट